हेलो नमस्ते सबैजनामा तपाईहरुलाई शेयर शिक्षा दिने उद्देश्यले तयार पारिएको यो भिडियोमा आज पनि म फेरि उपस्थित भएको छु। आज म तपाईहरुलाई डबल टप चार्ट प्याटर्नको बारेमा भन्ने छु। डबल टप चार्ट प्याटर्न भनेको एउटा चार्टको एउटा रूप हो। डबल टपलाई यम टप पनि भन्ने गरिन्छ। यो एउटा अंग्रेजी अक्षर क्यापिटल यम को रूपमा चाहिँ देखिन्छ। तपाईहरुले यहाँ यसरी देख्न सक्नुहुन्छ। यो यम अंग्रेजी अक्षर यम को रूपमा चाहिँ यो यसरी देख्न सकिन्छ। यो चार्ट प्याटर्न चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। डबल टप चार्ट प्याटर्न बुलिश बजारको बेला आउने गर्छ र यसले बजारलाई चाहिँ रिभर्सल बियरिश रिभर्सल तर्फ चाहिँ लान्छ भनेर बियरिश रिभर्सल चार्ट प्याटर्नको रूपमा चाहिँ यसलाई लिएको हुन्छ। अब बजार घट्छ भनेर यसले जनाउँछ। यो प्याटर्न बन्यो भने बजार चाहिँ घट्छ, यसरी डाउन ट्रेन्डमा आउँछ भन्ने कुरा यो चार्ट प्याटर्नले चाहिँ देखाउँछ। आउनुस् डबल चार्ट प्याटर्न कसरी बन्छ भन्ने कुराको बारेमा कुरा गरौँ र यो बन्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा पनि हामी कुरा गरौँ। बजार माथि तर्फ जाँदै गर्दा बजार यसरी माथि तर्फ जाँदै गर्दाखेरि बुलिशमा हाईएस्ट हाई यसरी बुलिशमा हाईएस्ट हाई बनाउँछ र तलतर्फ घट्छ, यसरी तलतर्फ घट्छ र फेरि केही समय माथितर्फ लाग्छ। यसरी एउटा रेजिस्टेन्समा चाहिँ आएर यो चाहिँ के एउटा सपोर्टमा आएर यो चाहिँ के गरेको हुन्छ, माथितर्फ लागेको हुन्छ र माथितर्फ लागेपछि फेरि एउटा रेजिस्टेन्समा गएर यसले टच गर्छ र यो माथिको रेजिस्टेन्समा टच गरेपछि बजार चाहिँ बिस्तारै फेरि घट्छ र यो घट्ने क्रम चाहिँ यो क्रममा चाहिँ ज्यादा छिटो हुन्छ र यसले के गर्छ, पहिलाको सपोर्टलाई ब्रेक गरेर यसरी बजार चाहिँ घट्छ भनेर चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ। यो यम टपको रूपमा यहाँ चाहिँ एउटा नेकलाइन हुन्छ। यो नेकलाइनलाई ब्रेकआउट गरेपछि बजार चाहिँ घट्छ भनेर हामीले बुझ्न सकिन्छ। अब तपाईहरुले थाहा पाइसक्नुभयो। अब यो एउटा टप बनाउँछ यसले, यो डबल टपमा यसले बजार माथितिर बुलिशको बेलामा यसरी जान्छ र एउटा यहाँ टप बनाउँछ र यसरी यो फेरि घट्छ। यसरी घटेर अनि यो डबल टप फेरि एउटा सर्टेन टाइममा पुगेपछि फेरि यहीँबाट बजार माथि लाग्छ र फेरि अर्को टप बनाउँछ र यसरी दुईवटा टप बनाउँछ र यसले फेरि घट्न सुरु गर्छ। यसरी घट्दाखेरि एउटा पहिला बनाएको रेजिस्टेन्स यो सपोर्टलाई चाहिँ के गरेको हुन्छ, ब्रेकआउट गरेको हुन्छ र ब्रेकआउट गरेर तलतर्फ आउँछ र यसले बजारलाई चाहिँ घटाउँछ भन्ने कुरा चाहिँ जनाउँछ। हामीले अब इन्ट्राडे चार्टहरुमा हेर्यो अथवा टाइम फ्रेममा जुनसुकै बेला पनि यो बन्न सक्छ र अब यो तपाईहरु ट्रेडर हुनुहुन्छ भने अब जस्तै इन्ट्राडे चार्टमा हेर्नु पर्यो भने 7 देखि 8 वटा क्यान्डलको ग्यापलाई चाहिँ हेर्नु पर्ने हुन्छ। म चाहिँ के हुन्छ भन्दाखेरि यो यसरी बुलिश बजारमा यसरी मार्केट माथि जाँदाखेरि यहाँ चाहिँ एउटा पिक बनाउँछ। यो पिकमा यसरी बजार चाहिँ आएको हुन्छ र एउटा लेभलमा चाहिँ बसेको हुन्छ र यो सँगसँगै यहाँबाट बजार घट्दै जान्छ र एउटा सर्टेन पोइन्टमा पुगेपछि यो चाहिँ स्टप हुन्छ र यहाँ चाहिँ एउटा सपोर्ट बनाउँछ। यो सपोर्टबाट बजार फेरि माथि जान्छ र पहिलो हाईकै लेभलमा यो पुग्छ यसरी र यो पुगेपछि यहाँ एउटा रेजिस्टेन्स चाहिँ बन्छ। यो रेजिस्टेन्सलाई चाहिँ दुईटै टपले चाहिँ टच गरेको हुन्छ र यहाँबाट फेरि घट्न सुरु गर्छ। यसरी घट्दाखेरि पहिला घटेको भन्दा अहिले घटेको घटाइ चाहिँ तीव्र रूपमा हुन्छ र यो नेक लाइनलाई चाहिँ ब्रेक गरेर बजार चाहिँ डाउन ट्रेन्डमा जान्छ र यो यसरी जाँदाखेरि हामी के गर्नुपर्छ भन्दाखेरि यहाँबाट तल गयो भने अब बजार चाहिँ घट्छ, बियरिशमा जान्छ भनेर हामीले बेच्नुपर्छ। अब यो चार्ट प्याटर्नलाई कसरी हेर्नु त, इन्ट्राडेमा छ भने यो क्यान्डलको ग्याप चाहिँ के हेर्नुपर्छ भन्दाखेरि 7 देखि 8 वटा क्यान्डलको ग्यापलाई चाहिँ लिनुपर्ने हुन्छ। 7 देखि 8 वटा क्यान्डलको चार्ट ग्यापलाई लिनु होला। सर्ट टर्ममा हेर्दै हुनुहुन्छ भने 3 देखि 4 विकली
क्यान्डल स्टिक लगाउनु होला विकलीमा 3 देखि 4 को ग्यापमा हेर्नुपर्छ मिडियम टर्म छ भने 3 देखि 4 मन्थको ग्यापमा पनि यो बन्न सक्छ लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने 1 देखि 2 वर्ष इयरको ग्यापमा चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ यो चार्ट प्याटर्नलाई अब यसमा के भएको हुन्छ भन्दाखेरि यो क्यान्डलहरू बन्दाखेरि यहाँबाट मार्केट चाहिँ अप ट्रेन्डमा छ यो अप ट्रेन्डमा हुँदाखेरि माथि गएर एउटा पिक बनाउँछ पिक बनाएपछि यहाँ घट्न चाहिँ कति पर्सेन्ट जति घटेको हुन्छ भन्दाखेरि 10% जति मार्केट चाहिँ के भएको हुन्छ डाउन ट्रेन्ड भएको हुन्छ र फेरि त्यही तरिकाले के भएको हुन्छ कम्तीमा पनि 10 देखि 20 पनि घट्न सक्छ 20% पनि घट्न सक्छ यो 20% 10 देखि 20% तल आयो र फेरि माथि जान्छ र यसरी आएपछि फेरि यो चाहिँ फास्ट यसमा चाहिँ के भएको हुन्छ यो दोहोरो चोटिकोमा चाहिँ एकदमै चाँडो चाहिँ के गरेको हुन्छ भन्दाखेरि बजार चाहिँ घटेको हुन्छ पहिलाको तुलनामा यो फास्ट डाउन भएको हुन्छ र यसरी डबल टप फर्मेसन भएको हुन्छ र यस बीचको क्यान्डलहरू कम्तीमा पनि 7 देखि 8 वटा क्यान्डलहरू यसमा चाहिँ यहाँ यसरी घट्दाखेरि यो लेभलमा आएर बन्न सक्छ यसरी डबल टपको चाहिँ फर्मेसन भएको हुन्छ र अब यो डबल टप फर्मेसन हुँदाखेरि अब कसरी सेलिङ गर्ने भन्ने कुरा हुन सक्छ अब हामीले कसरी सेलिङ गर्ने भन्ने कुराको चाहिँ म चाहिँ तपाईहरुलाई भन्दै जानेछु यसरी यहाँ चाहिँ एउटा टप यसरी बजारमा चाहिँ यसरी आएर अलिकति फास्ट घटेर यहाँबाट पनि तल आउन सक्छ तपाईले नेप्सेको चार्टमा पनि देख्न सक्नुहुन्छ र यसरी स्लाइटली अप ट्रेन्ड भएको मार्केटमा यसरी डबल टप बन्यो भने चाहिँ यहाँ चाहिँ घट्छ अब यो बेच्नको लागि चाहिँ तपाईहरुले के गर्नुस् भन्दाखेरि अब यसरी यहाँबाट गएको एउटा नेक लाइन हुन्छ यो नेक लाइनमा चाहिँ के भएको हुन्छ भन्दाखेरि मार्केट चाहिँ यहाँ चाहिँ यसरी हामीले यो सपोर्ट लिएर यहाँ चाहिँ एउटा नेक लाइन बनेको हुन्छ यो नेक लाइनलाई तपाईहरुले चाहिँ एउटा तान्नु पर्ने हुन्छ एउटा ट्रेन्ड लाइन तान्नुस् र यो ट्रेन्ड लाइनलाई चाहिँ हामी नेक लाइन भन्छौं र यसरी फर्मेसन भएको यो पिकहरु यसरी आउँदाखेरि यहाँ चाहिँ हामीले के गर्नुपर्छ यो क्यान्डल स्टिकमा यो क्यान्डलमा चाहिँ स्टप लस चाहिँ लगाउनु पर्ने हुन्छ यो क्यान्डलमा हामी स्टप लस लगाउनु पर्ने हुन्छ यसरी यहाँ चाहिँ स्टप लस लगाएर हामीले स्टप लस लगाउनु पर्ने हुन्छ यहाँ स्टप लस लगाएर हामीले चाहिँ के गर्नुपर्छ शेयरलाई चाहिँ बेच्नुपर्छ अथवा हामीले ट्रेडिङ स्टप लस भनेर पनि बुझ्न सकिन्छ मार्केट यहाँबाट अब घट्ने भयो भनेपछि हामीलाई घाटा नहुने गरी ट्रेडिङ स्टप लस लगाएर हामीले यहाँ चाहिँ के गर्नुपर्ने रहेछ स्टकलाई चाहिँ सेलिङ गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ यसरी यहाँ चाहिँ सेलिङ गर्नुपर्छ र हामीले चाहिँ रिस्क रिवार्ड रेशियो हेर्यो भने रिस्क रिवार्ड रेशियोको रुल अनुसार हामीले 2% भन्दा ज्यादा चाहिँ हामी रिस्क चाहिँ लिनु हुँदैन र यसरी डबल टप यहाँ चाहिँ टप यहाँबाट ए पोइन्ट दियो भने यो ए पोइन्टबाट बी पोइन्ट जान्छ र बी पोइन्टबाट फेरि घटेर यसरी चाहिँ ए पोइन्टमै यो आउँछ र फेरि माथि जान्छ र यो पोइन्टबाट फेरि मार्केट घट्दाखेरि मार्केट चाहिँ कन्टिन्युअस रूपमा चाहिँ घट्छ र यसरी हामीले यो नेक लाइनसँग चाहिँ जुन बनेको हुन्छ क्यान्डल त्यसमा चाहिँ हामीले चाहिँ क्लोजिङको आधारमा चाहिँ हामीले स्टप लस सेलिङ चाहिँ गर्नुपर्ने हुन्छ र यसरी डबल टप फर्मेसन भयो भने मार्केट घट्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो भिडियोको अन्तिममा तपाईहरुले कमेन्ट गर्नुहोला कमेन्ट बक्समा र नयाँ हुनुहुन्छ भने तपाईहरु हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल तपाईहरु यसमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी विविध अपडेटहरु पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु हस्त धन्यवाद।